नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै रहेको कार्यक्रममा वरिष्ठ लोककथाकार डाक्टर विदुर चालिसेका लोककथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लोककथाकार डाक्टर विदुर चालिसेका लोककथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लोककथाबाट। झोलीका देवता। हेर भाइ, इमान्दार हुने मान्छे पाउनै गाह्रो। संसारमा इमान्दार मान्छे कहाँ पाइएला? इमान्दार मान्छे खोजेर हिँडेको एक नेताले आफ्नो हैरानी बिसाउँदै अर्को नेतालाई भन्यो, त्यही त सबै उस्तै छन्, कसलाई विश्वास गर्ने? उनीहरूको बिचमा इमान्दार मान्छे खोज्ने र आफ्नो नीति चलाउने होड चल्यो। उनीहरू जहाँ पुग्थे त्यहाँ इमान्दार मान्छेको खोजीबाट कुरा सुरु गर्थे। देशमै कोही इमान्दार नहुनु उनीहरूका लागि चुनौती थियो। त्यसपछि उनीहरूले इमान्दार मान्छे देशमा को छ होला भनी खोज्न विज्ञापन गरे। विज्ञापनमा कसैले चासो दिएनन्, कोही आएनन्। पुनः उनीहरूले अर्को विज्ञापनमा सबभन्दा धेरै अल्छी ठहरिनेलाई इमान्दारका साथै राजा घोषणा गरिदिने शर्तहरू राखे। विज्ञापन भयो, आकाङ्क्षीहरू लाखौँ तयार भए, छनौटको काम हुँदै गयो। अन्तिम चरणमा पुगेपछि दुईजना अल्छीहरू बाँकी भए। अन्तिम छनौटको विधिअनुसार उनीहरूलाई एउटा फुसको घरमा राख्ने र आगो लगाउने अनि नभागी जो बस्छ त्यसैलाई छनौट गर्ने विधि थियो। यत्तिकैमा एउटा नेतालाई के जङ चल्यो थाहा थिएन, प्याट्ट अर्कोलाई प्रस्ताव राख्यो। इमान्दार पनि नपाइने भयो, राजा पनि कोही नहुने भयो। अब किन र, एकजना त भइहाल्छ नि, अन्तिम विजेता त मरिहाल्छ नि, अनि कसरी राजा हुन्छ त? कसरी हौ यस्तो? ऊ जलेर अन्तिमसम्म नबसी राजा हुनै पाउँदैन त। जल्छ, मर्छ, अनि कसरी राजा हुन्छ? भए पनि मरेको इमान्दार राजा न हो। त्यसो भए यो खेल छोडौँ भाइ, आफूले आफैलाई इमान्दार पनि भनौँ, राजा भएको घोषणा पनि गरौँ। कसलाई गर्ने त पहिला? मलाई गर्नु पऱ्यो नि पहिला, होइन मलाई नगरी कहाँ हुन्छ? होइन होइन मलाई, होइन होइन मलाई। त्यसपछि अरू सबैलाई उनीहरूले इमान्दार देख्न छोडे, आपसमा बाजिरहन थाले। यति बाजे कि उनीहरूको देखादेख र आमान्य सामान्य हुँदा पनि बोलचाल हुन छोड्यो। बरु देखभेट हुँदा आफ्ना भन्ने बेइमान मान्छेहरूलाई सुनाएर एक आपसमा भन्न थाले, त्यसको त क्या सानो चित्त हो, हो हजुर, माखाको पित्त सानो चित्त यस्तै हो। सबै बेइमानहरू गल्ल हाँस्न थाले। उनीहरूसँग हाँसिदिने सिप अघि पछि लागिदिने जाँगर र नेताका लागि भरोसा अज्ञ जोस बाहेक केही थिएन। मात्रै ती झोलीका देवता थिए, अन्तिम इमान्दारहरूको भिडको झुन्ड। वरिष्ठ लोककथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लोककथा झोलीका देवता शीर्षक नामक लोककथालाई वाचन गरेर सुनाए। अब दोस्रो लोककथाको वाचन सुरु गर्छु। प्लट। लोककथा कसरी लेख्ने? झ्याप्पा हान्दैन स्पिडमा, होइन होइन शब्द गन्दैन कम्प्युटरमा, हैट आरम्भ उत्कर्ष र अन्त्य त्यति नै थाहा छैन ना? त्यति तिमीहरू त सिद्धान्तकारले सिकारु लोककथाकारहरूका लघु कुराहरू बजारभरि खुब चर्चा चलिरहेका थिए, श्रोताहरू सुनिरहेका थिए। उनीहरूमा लोककथाको वैश असाध्यै चलिरहेको थियो। सिकारहरूमध्ये एकले अर्कोलाई कोट्याएर भन्यो, वास्तवमा भन्न लोककथा कसरी लेख्ने? भ्रम भयो के मलाई? या थाहा छैन, सिद्धान्तको व्याख्या गर्नेहरूलाई सोध त, कसरी लेख्छस् त्यो त भन्। म त ट्याप्प शब्द समाउँछु, सके छाया नसके मायाको ब्याट पार्छु अनि लोककथा भन्छ। यसको त कुरै बुझ्न गाह्रो, क्या सेन्टिस कुरा गर्छ। त्यसपछि उनीहरूले लोककथाको सिद्धान्तबारे खुब चर्चा गरे अनि अन्तिममा गुरुहरूलाई सोध्ने निर्णय गरेर उठे।
अर्को दिन गुरुसँग भेट भयो। सिकारुले सोधिहाल्यो, गुरु लौ कथाको सिद्धान्त के हुन्? हेर बाबु, मैले विद्यार्थीलाई त शब्द गर्न सिकाएर लौ कथा पढाएको, अरू कुरा थाहा छैन। बरु कार्यपत्र लेख्ने प्रज्ञालाई सोध, उहाँ त्यसको आधिकारिक व्याख्याता हो। त्यसपछि व्याकुल सिकारु कार्यपत्र लेख्ने कहाँ पुगेर सोध्यो, वास्तवमा प्रज्ञाज्यू लौ कथाको संरचना कस्तो हुन्छ? के झल्लो कुरा गर्छ यो केटो? लौ कथामा पनि संरचना हुन्छ त? यसमा त प्लट तयार गर्नुपर्छ अनि फुट्छ लौ कथा। त्यसो भए प्लटमा के हुन्छ त हजुर? बङ्गाला, गार्डन, स्विमिङ पुल, पार्किङ, यस्तै यस्तै सजी सजावट। त्यो सिकारो लौकथाकार पेसाले सरकारी अमीन थियो। त्यसपछि उसले सम्झ्यो लौकथा भनेको जग्गा प्लटिङ रहेछ। त्यसपछि उसले लौकथाको नयाँ सिद्धान्त फेला पार्यो, चिटिक्क पारेर जग्गा जस्तै सम्म कम्प्युटरका स्क्रिन वा कागजमा अक्षर केरकार गरेपछि लौकथा अब्बल हुने भन्ने ठान्यो। अन्त्यमा नजिकै रहेको पाठकले सोध्यो, के लौकथाको प्लट मिल्यो त अब? मिल्यो होला, नमिल्यो कसलाई सोध्ने त? खै त्यो त थाहा छैन। प्लट केर्दा केर्दै अमिन हो या लौकथाकार हो पत्तो पाउँदैन थिए, पेट मिची मिची हाँसिरहन्थे। वरिष्ठ लौकथाकार डाक्टर विदुर चालिसीज्यूको आजको श्रृङ्खलामा लौकथालय भित्रका दुईवटा लौकथाहरू झोलीका देवता र प्लट शीर्षक नामक लौकथालाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरेका लौकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु।